Well, this is my first time in this area, and I like it very much. Especially, there's a big Nepali community here. We come from Nepal. I'm a movie actor in Nepal, and I'm so glad to receive all the Nepali people here who very religiously watch my films, and I'm so glad to meet them. जितने भी यहाँ नेपाली लोग हैं वो अपने नेपाली संस्कृति और कल्चर को बचाए रखे हुए हैं और जब मैं उनसे मिला तो मुझे बड़ी खुशी हुई और ये मंदिर भी मुझे पता चला कि नेपाली लोगों ने बरसों पहले बनाया था तो ये सब सुन के बहुत खुशी होती है कि नेपाली लोग कितना मिलजुल के स्थानीय भाषी से मिलजुल के यहाँ रहते हैं एक ही कम्युनिटी की तरह और अपना कल्चर भी बचाए रखते हैं और यहाँ के लोग इसके भी बहुत मिलनसार से रहते हैं बहुत खुशी हुई मेरी उद्देश्य तो यही है कि अब यहाँ नेपाली कम्युनिटी ने मुझे इनविटेशन दिया था ताकि मैं आऊँ उनसे मिलूँ और दूसरी जगह भी जा रहा हूँ मैं जहाँ कोयला खानी है उस जगह का नाम लातुंगबाई भी मैं जा रहा हूँ जो मेरे ख्याल में यहाँ से 3-4 घंटे का रास्ता है तो वहाँ जाके भी एक नेपाली कम्युनिटी बहुत बड़ी नेपाली कम्युनिटी है वहाँ मिलूंगा मैं आया हूँ हाँ अभी बातें हुई हो रही है यहाँ के कम्युनिटी और नेपाल में हम आके एक जॉइंट वेंचर करना चाहते हैं जो थोड़ी कहानी यहाँ की भी हो थोड़ी कहानी नेपाल की भी हो ताकि दोनों का एक पूल जैसा फिल्म बने तो मित्रता भी रहे मेरे साथ हमारे एक बहुत मशहूर गायक भी आए हुए हैं तो ये और हम दोनों मिलके नेपाली कम्युनिटी को एंटरटेन कर रहे हैं ये बहुत बड़े गायक हैं इनका नाम राजेश पायल राई है ये बहुत सारे मॉडर्न सॉन्ग्स रॉक सॉन्ग्स सब कुछ गाते हैं ये धेरे पछि भेट्भो दर्शन नमस्ते बल्ल बल्ल भेट्भो दर्शन नमस्ते ओके बाय थैंक यू पत्रकार साहित्यकार समानुज साथे राजेश पायल राय चर्चित गायक हुनुहुन्छ वहाँ साथे राजेन्द्र सुवेदी वहाँ सँगै आउनु भएको एकजना विशिष्ट व्यवसायी हुनुहुन्छ र सबभन्दा पहिले हामी सम्बर्धना कार्यक्रमको अन्तर्गत हम संस्कृतिको परिचयको जापी र फुलाम गानु छ यो दुईटाले हामीले उहाँको स्वागत गर्दछौँ यसपछि हाम्रो सम्बर्धना कार्यक्रम अन्तर्गत हामीसँगै यहाँ उपस्थित रहनुभएका अब सम्बर्धनामा चर्चित गायक हुनुहुन्छ र उहाँलाई सम्बर्धना गर्नमा नेपाली मन्दिर प्रबन्धक समितिका सभापति मित्रको तर्फबाट श्रीमती मुन्नी सापकोटाज्यूले राजेश समालज्यूलाई फुलको गुच्छाले स्वागत गर्नुहुन्छ कार्यक्रम अन्तर्गत अखिल गुवाहाटी नेपाली अल आसाम नेपाली उहाँहरूलाई हाम्रा प्यारा सबैका प्यारा कलाकार राजेश समालज्यूबाट दुई शब्द सुन्ने सायद इच्छा धेरै छ होला उहाँको बोली सिनेमामा तपाईँले धेरै पटक सुनिसक्नु भएको छ वास्तवमा उहाँको बोली कस्तो छ कति मिठो छ कति जोसिलो छ जस्तो सिनेमामा उहाँ देखिनुहुन्छ होइन त्यो हामी गर्दछौँ बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई एकदमै मेरो नमस्कार अत्यन्त नै खुसी लागेको छ त्यसैले मानेवटी आउँदाखेरि यो स्नेह यो माया यो स्वागत देख्दाखेरि अत्यन्त नै हर्षित भएको छु म अब आफ्नो चलचित्रको कार्यक्रम लिएर या कला क्षेत्रको कार्यक्रम लिएर भारत धेरै ठाउँमा पुग्यो एउटा कम्युनिटी छ भन्ने सुनेको चाहिँ नि थिएँ तर यति बृहत् होला र यस्तो व्यवस्थित होला भन्ने चाहिँ मैले कल्पना गरेको थिएँ र अहिले जुन होटेलमा हामी बसिरहेछौँ त्यो होटेल पनि मैले थाहा पाएँ कि नेपालीले नै सञ्चालन गर्नुभएको रहेछ
त्यसको ठ्याक्कै अगाडिपट्टिको जुन मन्दिर छ त्यो नेपाली समुदायले चलाउनु भएको छ। त्यो मन्दिर देखेर पनि म साथै प्रभावित भयो। यति व्यवस्थित हिसाबले नेपाली कुनै बस्नु भएको रहेछ। एक आपसमा यस्तो किसिमको युनिटी पनि मैले देखेँ र स्थानीयवासीहरूसँग चाहिँ हातै मावल गरेर तपाईँहरू नेपाली मुलुकका भारतमा फेरि बसेको देख्दा र कलाकारको नाताले यहाँको जुन मेरो चलचित्रसँग मेरो कलाकारीसँग परिचित भएको थाहा पाउँदाखेरि पनि अत्यन्तै खुसी लागेको छ। मलाई लागेको छ कि म कुनै नौलो ठाउँमा आएको छु र मलाई खासै हो कसैले पनि चिन्दैन भन्ने सोचेको थिएँ। एयरपोर्टमा ओर्लिन नपाउँदै चारजना व्यक्तिहरू आउनु थाल्नुभयो, फोटो खिच्न थाल्नुभयो र कलाकारको लागि योभन्दा खुसीको कुरा किनकि दर्शकहरूले त एउटा कलाकारलाई अप्रत्यक्ष रूपमा टेलिभिजनमा भएको डिभिडीमा भएको देख्नुहुन्छ तर हामी कलाकारको लागि चाहिँ यसरी प्रत्यक्ष रूपमा आफ्नो दर्शकहरूसँग भेटघाट गर्नु पर्दाखेरि साथीहरूको लागि यो हात सलाम हो, दुश्मनको लागि यो हात फलाम हो। संसारको धेरै गीत गाउँदा गाउँदै गाउँदै गाउने जाने क्रममा संसारको भन्दै भन्दै धेरै भाग घुमिसक्यो तर यो ठाउँमा आएर किसिमकै किसिमको रेस्पोन्स अरू भागमा भएर पनि नेपालीप्रतिको माया नेपालीको एउटा मन्दिर स्थापना गर्यो त्यो आफ्नो लागि मेरो लागि त्यो सोचको चाहिँ कल्पनाभन्दा बाहिरको कुरा हो। त्यो कारणले म अत्यन्तै खुसी भएँ र अर्को खुसी के भयो भने होटलबाट ठक्क झ्याल हेर्नु थियो नेपाली मन्दिर भनेर लेखेको रहेछ